बिहे भएको दिन स्वयंवरको साडी नै लगाएँ मैले आज। हेलो गाइज, वेलकम ब्याक टु माई मिनी भ्लग। आज चाहिँ हाम्रो बिहे भएको 2 वर्ष पुगेछ। म चाहिँ काम सकेर मलाई लिन आइसकेको थियो राजा। केही नगर्ने भनेको थियौँ हामीले, तर यस्तो फेरि सरप्राइज के बेलुकासम्म काम नै थियो अनि केही नगर्ने भनेको त, अनि फेरि सरप्राइज देख्दा खुसी लाग्ने। फुल पनि फेरि बगैँचाबाट खोजी खोजी रेडी गर्छ राजाले होइन। अनि एकदमै खुसी लाग्यो यो देख्दाखेरि, किनकि सन्डे चाहिँ राजाको बिदा नै थियो। अनि सन्डे मार्केट तरकारी लिन गइसकेको थिएँ खासमा होइन। तरकारी मात्रै लिएर आएँ भन्दै थियो, अनि केक बोकेर आइसकेको रहेछ क्या। अनि मैले चाहिँ केक नकाट्ने सोचमा थिएँ यसपालि होइन। केही नगर्ने सिम्पल डिनर गर्ने त्यति नै सोचिरहेको थिएँ। बाहिर पनि डिनरमा नजाने नै भनेको थिएँ मैले होइन। केही पनि सिम्पल के एकदमै। तर घरमा डिनर त डिनर, तर सरप्राइज फेरि मोमो बनाइसकेको छ दिनभरि होइन, फ्रोजनमा राखिसकेको छ अहिले चाहिँ। अनि यता चाहिँ मेरो फेभरेट यो सालमन, मेरो एकदम मनपर्ने के। अनि सबै कुराहरू मनपर्ने डिनर चाहिँ यहाँ बाहिर गर्नुपर्छ, टक्क रेस्टुरेन्टमा बसे जस्तो हुन्छ होइन, बाहिर डिनर गरे जस्तो भनेर रेडी गर्छ। त्यो पनि ठिक छ, थ्याङ्क यू सो मच भने। अब चाहिँ म फ्रेस हुन गएँ होइन। कामबाट आएर कस्तो हुन्छ नि त भद्राङ भुद्रुङ, अब नुहाइ गर्छु अनि म रेडी हुन्छु। के लाउँछु भनिरहेको थिएँ नि, तर बिहे भएकै दिन मेरो स्वयंवर होइन, मेरो स्वयंवरको साडी म जुन बेहुली भएर निस्केको के। अनि यो साडीमा अनि त्यही नै लगाएँ मैले। तर यो धेरै पटक लगाइरहेको छु नि त तिजमा, त्यो दिनको याद आउँछ कि। भगवानको पूजा गरिसकेपछि मैले यहाँ एकछिन म बसिरहेको छु, किनभने नुहाइ गरेर मेकअप गरेर बस्दासम्म सबै डिनर रेडी गर्दै गइसिन्छ राजाले। आजको दिन हाम्रो विवाह भएको 2 वर्ष पुरा भएर अब 3 वर्ष लाग्दैछ। जतिजनाले पनि हामीलाई विस गर्नुभयो, आशीर्वाद दिनुभयो, हजुरहरू सम्पूर्णलाई एकदमै धेरै धन्यवाद। धेरैले त गर्नुभएको छैन, अब यो भिडियोमा चाहिँ गर्नुहुन्छ होला होइन। तर पनि जतिजनाले गर्नुभएको छ, अब यस्तै हो, फेसबुकमा फोटोहरू नदेख्दै चाहिँ अब अरूलाई याद हुँदैन नि त। त्यो भएको भएर चाहिँ लिमिटेड मान्छे मेरो आफन्त जतिजना होइसिन्छ उहाँहरूमध्ये नि अब एकदमै मलाई सम्झिने र माया गर्ने उहाँहरू केहीजनाले चाहिँ मलाई म्यासेज गरिसकेको छ। र सबैभन्दा मलाई मेरो दादाको फ्यान क्लबको दिदीहरू, दाईहरू, साथीहरू, भाइ बहिनीहरूले यति गर्नुभएको छ होइन। दादालाई माया जति गर्नुहुन्छ होइन, मलाई पनि यति माया गरेको देख्दा चाहिँ एकदमै म यस्तो भाग्यमानी ठान्छु आफूलाई, यति माया गर्नुहुन्छ होइन। त्यसको लागि थ्याङ्क यू। यहाँ चाहिँ राजाले सबै कुरा रेडी गरिसकेको थियो, मलाई मनपर्ने कुराहरू होइन। अनि हामी चाहिँ घरमै एकदमै स्विट एन्ड सिम्पल डिनर गर्ने भनेर मैले भनेको भएर चाहिँ राजाले सबै मलाई मनपर्ने चिजहरू बनाएर रेडी गरिसकेको छ। थ्याङ्क यू सो मच मेरो राजालाई पनि। हामीले खुसी खोज्न कोसिस गर्ने हो जता पनि होइन। आजको दिन मेरो बुवा मुवा दादालाई कति सम्झेको छु होइन, हरेक दिन सम्झिन्छु। तर अब आजको दिन चाहिँ कस्तो त्यो टाढा हुने दिन भएको थियो कि, त्यो सम्झिँदा मुटु भक्कानेर नआउँछ। खुसीको दिन पनि यो चाहिँ सबैले आफ्नो आफ्नो तरिकाको फिल हुने हो। मलाई छुट्टै भयो, अरूहरूलाई छुट्टै हुन्छ होला होइन। अब यसको ठ्याक्कै मैले अर्थ दिन सकिनँ। र हामी चाहिँ बुवा मुवाको आशीर्वाद होइन, अनि दादाले नि आशीर्वाद दियो। अनि मलाई मेरो राजाको बुवा मुवा, मेरो सासू मुवा, ससुरा बुवाले नि आशीर्वाद दियो। आजको दिन जतिजनाले पनि हामीलाई माया आशीर्वाद दिनुभयो, हजुरहरूको आशीर्वाद जहिले लागिरहोस्। यो माया साथ सपोर्ट जहिले पाइराखौँ हामीले पनि। अहिले पनि परिवारबाट टाढा नभएको मान्छेलाई त टाढा हुँदा कस्तो भएको होला। यदि म जस्तै कोही हुनुहुन्छ भने उहाँहरूले मात्रै फिल गर्न सक्नुहुन्छ परिवारबाट टाढा हुँदाखेरि होइन। त्यो कुरालाई बुझेर मेरो राजाको माया केयर, त्यसको लागि कसरी हजुरलाई थ्याङ्क यू भनौँ होइन। ह्याप्पी 2nd एनिभर्सरी राजा हजुरलाई। अनि मलाई पनि हाम्रो बिहे भएको दिनदेखि नै माया र आशीर्वाद दिने धेरैजना। अब यो दोस्रो विवाह वर्षगाँठको अवसरमा पनि हजुरहरूको माया आशीर्वादको लागि धेरै धेरै धन्यवाद। आज डिसेम्बर 14 धेरैजनाको एनिभर्सरी होला होइन। हजुरहरू पनि कसैले भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई पनि ह्याप्पी म्यारिज एनिभर्सरी है। कसको परेको छ कमेन्ट गर्नु होला है त। ल अब अर्को भिडियोमा भेटौँला। भएको छ भने धेरै माया है त। थ्याङ्क यू, बाई बाई।